अभिवादन जय मसीह भन्दछु। जय मसीह। र आज हामी परमेश्वरको वचन सुन्नेछौँ। तपाईले म सँगसँगै निकाल्नुहोस्। फिलिप्पीको पुस्तक 2 अध्यायको 16 पद हामी पाठ गर्नेछौँ। आजको मूल पाठ रहेको छ फिलिप्पी 2 अध्यायको 16 पद र तपाईहरुले सुन्नुहोस्। 2 अध्यायको 16 पद यहाँ यसरी, जीवनको वचन दरिलो गरी पक्रिराख ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकौं। म फेरि पाठ गर्नेछु। जीवनको वचन दरिलो गरी पक्रिराख ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकौं। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। यहोवा परमेश्वर, तपाईको शरणमा आइकन तपाईको शक्तिशाली वचन हामीले पाठ गरेका छौं। यो वचनद्वारा हामीसँग बोल्नुहोस् र हाम्रो हृदयमा तपाईको वचन पवित्र आत्मा तपाईले लेखिदिनुहोस्, जस अनुसार दिन व दिनको जीवनमा तपाईको वचनलाई मरण गर्दै हामी जिउन सकौं। तपाईको वचन हाम्रो हृदयमा रहेर तपाईको आज्ञा अनुसार हामी पवित्रता, शुद्धता र सिद्धतामा जिउँदै तपाईबाटको आशिषको भागीदार बन्न सकौं र तपाईको दिनमा हामी गर्व गर्न सकौं। प्रभु, तपाईलाई धन्यवाद यो वचनको निम्ति। वचनको प्रकाश गर्नुहोस् र हामी सबैलाई वचनद्वारा अनुग्रह, शान्ति र आशिष मिलेको होस्। प्रार्थना चाहन्छु जीवित येशू ख्रीष्टको नाममा। आमेन। मूल पाठ फिलिप्पीको पुस्तक 2 अध्यायको 16 पद हामीले पाठ गरेका छौं र यो फिलिप्पीको पुस्तकको बारेमा बताउनु पर्दाखेरि यो चाहिँ पावलले कैदी अवस्थामा लेखेको पत्र हो र यसलाई कैदी पत्र पनि भनिन्छ र यसलाई आनन्दको पत्र पनि भनिन्छ। खण्डमा हामीले हेर्यौं भने पाउँदछौं कि फिलिप्पी 2 को 16 मा हामीले हेर्यौं भनेदेखि विशेषत जीवनको वचनलाई दरिलो गरेर पक्रिराख भनेर चाहिँ यहाँनिर परमेश्वरको दास पावलले फिलिप्पीको मण्डलीलाई बताउनु भएको छ। अनि आज तपाईं र मलाई पनि परमेश्वरको वचन आज आएको छ। जीवनको वचन दरिलो गरी पक्रिराख भनेर विशेषत यहाँ चाहिँ यो खण्डमा लेखिएको छ र आज म तपाईहरुलाई जीवनको वचन चाहिँ दरिलो गरेर पक्रिराख्न अर्थात वचनलाई पक्रनु शीर्षक अन्तर्गत म यहाँलाई परमेश्वरको वचनबाट आशिष बाँड्नेछु। तपाईं र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौं र प्रभु येशू ख्रीष्टलाई विश्वास, प्रभु येशू ख्रीष्टको वचन सुनेर हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौं र परमेश्वरको दासहरूले हाम्रो जीवनमा परमेश्वरको वचन सुनाउनु भयो अनि पवित्र आत्माद्वारा हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्यौं। विश्वास गरे पश्चात हामी विश्वासी भनेर कहलिएका छौं र हामी ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासीहरूले किन जीवनको वचन दरिलो गरी पक्रिराख्नु पर्छ भन्ने कुरा चाहिँ तपाईं र मैले जान्न एकदमै आवश्यक छ। तपाईं र मैले बुझ्न चाहिँ यो एकदमै आवश्यक छ कि तपाईं र मैले चाहिँ किन जीवनको वचनलाई दरिलो गरेर पक्रिराख्न पर्छ भन्ने कुरा चाहिँ तपाईं र मैले याद गर्न पर्दछ। अनि यहाँनिर परमेश्वरको वचनले हामीलाई स्पष्टसँगले बताउँदछ कि जीवनको वचन दरिलो गरी पक्रिराख। किन त भन्दाखेरि यहाँ हामीले हेर्यौं भने पाउँदछौं यहाँ तल खण्डमा ख्रीष्टको दिनमा गर्व गर्न सकौं भनेर। ख्रीष्ट येशूको दिनमा हामी चाहिँ गर्व गर्न सकौं भनेर, गर्व गर्न सक्ने लायकको जीवन यापन गरौं भनेर परमेश्वरको वचनमा जब हामी परमेश्वरको वचनलाई दरिलो गरेर पक्रिराख्दछौं भनेदेखि परमेश्वरको वचनले नै हामीलाई व्यर्थताबाट बचाउँदछ। परमेश्वरको वचनले नै तपाईं र मलाई चाहिँ ख्रीष्ट येशूको दिनमा अर्थात प्रभु येशू ख्रीष्टको अगाडि हामी जब उपस्थित हुँदछौं, हाम्रो आफ्नो इनामको निम्ति जब हामी प्रभु येशू ख्रीष्टको अगाडि उभिदछौं,
र हाम्रो लेखा हामीले गरेका, हामीले जीवित हुँदा गरेका हाम्रा राम्रा र नराम्रा कुराहरूको लेखा प्रभु येशू ख्रीष्टले त्यतिखेर त्यो लेखा लिनुहुन्छ। अनि त्यतिखेर तपाईँ र म चाहिँ एउटा गर्व गर्न सक्ने, एउटा इनामको भागीदार हुनको निम्ति त्यो अनुसारको चाहिँ जीवन हामीले जिउन पर्दछ। अनि त्यो जीवन जिउनको निम्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको शक्तिशाली वचनलाई चाहिँ दरिलो गरेर पक्रिराख भनेर यहाँनिर सिकाउँदछ। स्ट्रङली बी होल्ड द वर्ड अफ लाइफ, परमेश्वरको वचनलाई चाहिँ एकदम दरिलो गरेर पक्रिराख। अनि किन त भन्दाखेरि हामीले ख्रीष्टको दिनमा गर्व गर्न सक्ने जीवन यापन गर्नको निम्ति। जब हामी परमेश्वरको वचनमा रहँदछौँ, परमेश्वरको वचनलाई पक्रदछौँ, अर्थात् परमेश्वरको वचनलाई पक्रनु भनेको चाहिँ परमेश्वरको वचनलाई सधैँभरि चाहिँ आफ्नो हृदयमा लिएर जिउनु। तपाईँ र मैले यो कुरा चाहिँ बुझ्नुपर्छ। जब हामी परमेश्वरको वचन दरिलो गरेर पक्रँदैनौँ, परमेश्वरको वचन अनुसार हामी अघि बढ्दैनौँ भने चाहिँ हाम्रो दगुराई, हाम्रो परिश्रम चाहिँ यहाँनिर परमेश्वरको वचनले हामीलाई स्पष्टसँगले बताउँदछ कि म व्यर्थमा दगुरिन, हैन? यहाँनिर हामीले हेर्यौँ भने पाउँदछौँ व्यर्थमा दगुरिन र व्यर्थमा परिश्रम गरिन। व्यर्थमा दगुर्नु भनेको चाहिँ कुनै पनि कुराहरूको इनाम नपाउनु, के त्यो जताभावी हिँड्नु जसको कुनै गन्तव्य छैन। गन्तव्यहीन दगुराईले जहिले पनि हामीलाई व्यर्थतामा लान्छ। अनि आज मानिस चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ परमेश्वरको वचनले सिकाए अनुसार चाहिँ आत्मिक जीवनको दौडमा आज धेरै मानिसहरू चाहिँ आत्मिक जीवनको दौडमा चाहिँ दौडिरहेको छैन, तर विभिन्न कुराहरू, सांसारिक कुराहरूको पछि दौडिरहेको छ। कतिजना रुपियाँ पैसाको पछाडि दौडिएको छ, परमेश्वरको वचनलाई पक्रिएको छैन, तर पैसालाई पक्रिनु खोज्छ, धन सम्पत्तिलाई पक्रन खोज्छ। कतिजनाले मान इज्जतलाई, पद प्रतिष्ठालाई पक्रन खोज्छ, कतिजनाले सुन्दरतालाई पक्रिनु खोज्छ। अनि याद गर्नुहुन्छ, त्यस्तोको पछि दगुर्ने मानिसको चाहिँ जीवन जहिले पनि व्यर्थता हुँदछ। जहिले पनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ जीवनको व्यर्थता चाहिँ त्यो कुरा हो। तपाईँ र मैले याद गर्नुपर्ने कुरा, जब हामी परमेश्वरको वचनलाई दरिलो गरेर पक्रिँदैनौँ भनेदेखि तपाईँ र मेरो दगुराई चाहिँ व्यर्थ हुन्छ। परमेश्वरको वचन बेगर, परमेश्वरको आज्ञा पालन बेगर र परमेश्वरको वचनले निर्दिष्ट गरेको कुराहरू भन्दा जब हामी फाल्टो कुराहरूमा को पछि लाग्दछौँ भनेदेखि तपाईँ र मेरो जीवन चाहिँ एकदमै व्यर्थतामा हुन्छ। एकदमै त्यसको कुनै हामीले फल प्राप्त गर्न सक्दैनौँ, किनकि फल दिने रुखलाई जब हामी बिर्सन्छौँ, जीवनको रुख परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि जब प्रभु येशू ख्रीष्टको वचनलाई हामी पक्रिराख्दैनौँ भनेदेखि तपाईँ र मेरो जीवन व्यर्थ हुन्छ। आज धेरै मानिसहरू व्यर्थको जीवन जिएको छ। अनि धेरै मानिसहरू चाहिँ आज व्यर्थताको दगुराईको कारणले गर्दाखेरि आज धेरै मानिसहरू निराश भएर, यो समय हतोत्साहित भएर आत्महत्या जस्तो कामहरू गरिरहेको छ। जीवनलाई अर्कै कुराहरूको अन्त्यतिर लगेको छ। किनकि मेन कुरा, मुख्य कुरा जब मानिसले बिर्सँदछ भनेदेखि
जीवनको कुरा जब मानिसले जीवनको वचनलाई बिर्सदछ भनेदेखि त्यो मानिसको दगुराई, त्यो मानिसको हिँडाइ चाहिँ लक्ष्यमा पुग्दैन, व्यर्थमा दगुर्ने कुराहरू। अनि यहाँ हामीले हेर्यौं भने जब परमेश्वरको वचनलाई दरिलोसँगले पक्रिँदैन भने हाम्रो परिश्रम पनि व्यर्थ हुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि पहिला धार्मिकताको खोजी गरेर सबै कुरा तिमीहरूलाई थपिनेछ। अनि हामी ठिक उल्टो गर्छौं। पहिला धार्मिकताको खोजी गर्ने होइन, पहिला चाहिँ रुपियाँ पैसाको खोजी गर्छौं। अनि न रुपियाँ पैसा हात लाग्छ, न परमेश्वरको आशिष हाम्रो जीवनमा हुन्छ, उल्टो गरी पठाउँछौं। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ पहिला चाहिँ धार्मिकताको खोजी गर अनि सबै कुरा तिमीहरूलाई थपिनेछ। प्रभु येशू ख्रीष्टले कहिले पनि बताउनु भएन पहिला रुपियाँ पैसाको खोजी गर, नोकरीको खोजी गर, अविवाहित छ भनेदेखि केटाको खोजी गर, केटीको खोजी गर। जब हामी धार्मिकताको खोजी गर्दछौं ती सबै कुरा चाहिँ हामीलाई थपिनेछ। यो प्रतिज्ञा जीवनमा तपाईले मैले कहिले पनि बिर्सनु हुँदैन। त्यसकारण तपाईँ र मैले याद गर्न पर्दछ व्यर्थको परिश्रम। जब हामी परमेश्वरको वचनलाई पक्रिँदैनौं भनेदेखि हाम्रो चाहिँ परिश्रम पनि व्यर्थ जाँदछ। अनि परमेश्वरको वचन चाहिँ हामीले दरिलो गरेर किन पक्राउनु पर्छ भन्दाखेरि ख्रीष्टको दिनमा गर्व गर्न सक्नको लागि, व्यर्थमा दगुर्नबाट बच्नुको लागि, व्यर्थको परिश्रमबाट बच्नको निम्ति हामीले परमेश्वरको वचनलाई दरिलो गरेर पक्रिनु पर्दछ। आज धेरै चाहिँ युट्युबरहरू हैन, युट्युबमा वचन प्रचार गर्ने धेरैजना राम्रो हुनुहुन्छ। अनि आज धेरैजना चाहिँ परमेश्वरको वचनलाई व्यापार गर्ने, व्यवसाय गर्नेहरू छन्। अनि हामी परमेश्वरको वचनलाई पक्रिराख्ने होइन, तर ती व्यक्तिहरूको पछाडि कतिचोटि हामी लाग्छौं। अनि परमेश्वरको वचनलाई जब हामी पक्रिराख्दैनौं, व्यक्तिलाई पक्रिनुपट्टि जान्छौं भनेदेखि अनि हाम्रो चाहिँ दगुराई व्यर्थ हुन्छ, हाम्रो परिश्रम चाहिँ व्यर्थ हुन्छ। परमेश्वरको वचनले चाहिँ यो हामीलाई सिकाउँदछ कि परमेश्वरको वचनलाई चाहिँ दरिलो गरेर, जो जीवनको वचन हो, जसले हामीलाई जीवन दिदछ, जसले हामीलाई आशिष दिदछ, त्यो परमेश्वरको वचनलाई हामीले चाहिँ दह्रो गरेर पक्रिराख्नुपर्छ। यहाँ एउटा शब्द छ हैन, दह्रो गरेर, स्ट्रङली दह्रो गरेर पक्रिने। पक्रे जस्तो होइन। आज धेरै विश्वासीहरू चाहिँ पक्रे जस्तो मात्रै गरेको छ, वचन पढे जस्तो मात्रै गरेको छ, संगतिमा गएको जस्तो मात्रै गरेको छ, परमेश्वरको आज्ञा पालन गरे जस्तो मात्रै गरेको छ। तर पक्का हृदयले परमेश्वरको वचनलाई दरिलो गरेर पक्रिराख्ने हृदयले कतिचोटि विश्वासीहरूले गरेको छैन। अनि यहाँनिर चाहिँ दह्रो गरेर पक्रिराख। जब हामी दह्रो गरेर पक्रिन्छौं भनेदेखि हामी परमेश्वरको वचन जब दह्रो गरेर पक्रिन्छौं भने त्यो वचनले नै हामीलाई बचाउँदछ। तपाईले याद गर्नुभयो केही वर्ष अगाडि, 2 वर्ष 3 वर्ष अगाडि चाहिँ यहाँ इटरी यो उसमा चाहिँ बाढी गयो हैन, बाढी गयो अनि एउटा फ्यामिली पुरै बग्यो। अनि त्यहाँनिर एउटा बच्ची मात्रै, एउटा बच्ची मात्रै जोगियो। अनि त्यो बच्ची चाहिँ कसरी जोगियो त भन्दाखेरि त्यो बच्चीलाई बग्दै जाँदाखेरि चाहिँ त्यसले रुखको ठुटा पक्रिनु पाएछ। अनि उसले त्यो रुखको ठुटा चाहिँ पक्रिरहेछ। रातभरि पानी पर्यो, बाढी आयो हैन, आमा कता छ, अरू कता छ, तर त्यो बच्चीले चाहिँ रुखलाई पक्रिराख्यो, त्यो हाँगालाई पक्रिराख्यो। याद गर्नुहुन्छ, त्यो चाहिँ बाँच्यो। पक्रन नपाउने उसका आमाहरू सबै खोलाले बगायो, मर्यो।
तपाईले यी दिनहरूमा गएको दिनहरूमा तपाईले पत्र पत्रिका पढिरहनु भएको छैन? बाढी आउँदाखेरि बाढीले बगाउँदछ, तर जसले पक्रन पाउँदछ र जसले पक्रेको छ हैन, 3 दिन पछाडि पनि बाँचेको मान्छेहरू छ नि त। रुखमाथि चाहिँ नि गएर रुखलाई पक्रेर बस्ने व्यक्ति बाँच्यो, किनभने त्यसले पक्रियो, त्यसले पक्रेर राख्यो। तपाईं र मेरो जीवनमा पनि यस्तै किसिमका बाढी पहिरोहरू आउँदछ प्रियहरू। जब हामी परमेश्वरको वचनलाई पक्रेर राख्दछौं भनेदेखि, परमेश्वरको वचनलाई हृदयमा राख्दछौं भनेदेखि, परमेश्वरको वचनले नै हामीलाई बचाउँदछ, परमेश्वरको वचनले नै हामीलाई सुरक्षा दिदछ। अनि वचन हामीले हेर्यौं भने योना 1:1 परमेश्वरको वचन जो हामी पाठ गर्दछौं, बाइबल धर्मशास्त्र, जसलाई हामी बाइबल धर्मशास्त्र भन्दछौं, परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ। योना 1:1 मा हामीले हेर्यौं भने पाउँदछौं। त्यसकारण परमेश्वर चाहिँ यी दिनहरूमा तपाईं र मसँग चाहिँ उहाँको वचनद्वारा बोल्नुहुन्छ। त्यसकारण उहाँको वचन चाहिँ हामीले हृदयमा पक्रिराख्नु पर्दछ प्रियहरू। तपाईं र मैले परमेश्वरको वचन जब दर गरेर पक्रि राख्छौं भनेदेखि, वचन नै परमेश्वर हुनुहुन्छ अनि उहाँले नै हामीलाई सुरक्षा प्रदान गर्नुहुन्छ। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुराहरू। अनि परमेश्वरको वचन हामीले दरो गरे किन पक्रिराख्नु पर्छ? परमेश्वरको वचन नै हाम्रो आत्मिकी जीवनको भोजन हो। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँध्दछ। अर्थात् परमेश्वरको वचन चाहिँ हाम्रो आत्मिकी जीवनको भोजन हो, जो हामी जब यो लिदछौं, हामी खाँदछौं, तपाईं र मेरो जीवन चाहिँ बाँच्दछ, तपाईं र मेरो जीवन चाहिँ बलियो हुँदछ। परमेश्वरको वचन हामीले हेर्यौं भने यहाँ पाउँदछौं। भजन संग्रह 119 मा म यहाँहरूलाई लादछु। तपाईले भजन संग्रह 119 पढ्नु भने, 119 डल्लै तपाईले पढ्नु भने परमेश्वरको वचनको खासियत भजन रचयिताले यहाँनिर उल्लेख गरेको छ। अनि यहाँनिर के भन्दछ भने, भजन संग्रह 119 को 103 मा तपाईका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, म भन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। आहा, हैन, म भन्दा पनि हामी गाउँदछ हैन, म भन्दा गुलियो परमेश्वरको वचन भने हामी गीत पनि गाउँदछौं। अनि हामी 222 आहा कति मिठो वचन भनेर हामी भजन पनि गाउँदछौं। परमेश्वरको वचन चाहिँ, त्यसकारण तपाईं र मैले दरिलो गरेर पक्रिराख्नु, हृदय आत्माद्वारा भनेको चाहिँ परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचन नै हाम्रो जीवनको निम्ति आत्मिकी भोजन हो। परमेश्वरको वचन नै महले जुन पौष्टिकता दिन्छ, हैन, मौरीको महले चाहिँ पौष्टिकता दिन्छ, बिरामीहरूलाई तङ्ग्र्याउँछ, त्यहाँनिर एकदमै भिटामिन्सहरू पाइन्छ। अनि परमेश्वरको वचन नै मह भन्दा मिठो छ। तपाई जब पढ्नुहुन्छ, जब एक्लै रहनुहुन्छ, हैन, कतिचोटि तपाईहरु कोरोना भाइरसबाट संक्रमित हुनुभयो, एक्लै बस्न पर्यो, तपाईले त्यतिखेर पनि याद गर्नुहोस्, जब तपाई वचन पढ्नु भयो अनि वचनले नै तपाईलाई सम्हाल्नुहुन्छ, मलाई सम्हाल्नुहुन्छ। अनि जति हामी वचन पढ्दछौं, त्यही वचन हामी बारम्बार पढ्दछौं, त्यही वचन मिठो मिठो मिठो, प्रत्येक दिन परमेश्वरको वचन तपाईं र मेरो जीवनमा मिठास, तपाईं र मेरो जीवनमा मह भन्दा पनि मिठो छ। त्यसकारण तपाईं र मैले यो याद गर्न पर्दछ। तपाईं र मेरो परमेश्वरको वचन चाहिँ किन दरिलो गरेर पक्रि राख्न पर्दछ भनेदेखि, तपाईं र मेरो खुट्टाको निम्ति यो चाहिँ ज्योति हो। 119 105 मा हामीले हेर्यौं भने
भजन रचयिताले यसरी भन्दछ, तपाईका वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। परमेश्वरको वचन पक्रिराख्ने भनेको चाहिँ एउटा दियालो, एउटा मशाल जस्तै हो। एउटा परमेश्वरले दिनुभएको परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो। हामी अन्धकारमा हिँड्न पर्दैन। जब परमेश्वरको वचनलाई जुन विश्वासीले पक्रेर राख्दछ, दरो गरेर, त्यो व्यक्ति अन्धकारमा, पाप र अधर्ममा, शैतानका विभिन्न बाधा विघ्न परीक्षामा ऊ विजय प्राप्त गर्दछ। अन्धकारमा हिँड्न पर्दैन, किनकि परमेश्वरको वचन नै तपाईँ र मेरो खुट्टाको निम्ति र बाटोको निम्ति ज्योति हो। त्यसकारण तपाईँ र मैले याद गर्न पर्दछ। तपाईले मैले जीवनको वचनलाई दरो गरेर पक्रिन पर्दछ। परमेश्वरको वचनले नै तपाईँ र मलाई विभिन्न प्रकारका पापहरूबाट बचाउँदछ। तपाईँ र मलाई, तपाईँ र मेरो निम्ति परमेश्वरको वचन नै तपाईँ र मेरो निम्ति चाहिँ औषधि हो। त्यसकारण तपाईँ र मैले याद गर्न पर्दछ कि परमेश्वरको वचन चाहिँ तपाईँ र मैले दरो गरेर पक्रिराख्न पर्दछ। जुन व्यक्तिले दरो गरेर पक्रिराख्दैन, पक्रेको जस्तो मात्रै गर्छ भने त्यो सानोतिनो झड्कामा पनि हात फुस्किन्छ। सानोतिनो समस्या आउँदा पनि उसले परमेश्वरको वचनलाई ध्यान दिँदैन। नदिएपछि चाहिँ पक्रे जस्तो गर्ने व्यक्ति चाहिँ सानोतिनो झड्कामा, सानोतिनो संकटमा, सानोतिनो अभावमा, सानोतिनो घटीकमीमा, सानोतिनो समस्याहरूमा पनि ऊ चाहिँ स्पोइल हुन्छ, ऊ पोखिन्छ, ऊ छुट्छ। म एकचोटि लगभग 25 वर्ष अगाडि सुसमाचारको लागि जाँदै थियौँ। यहाँबाट धरानदेखि हामी यता पूर्व सायद यता लेटाङ साइडतिर, त्यतिखेर त्यहाँको चर्चले सुसमाचारको लागि बोलाएको थियो। अनि धरानबाट गाडी गयो, अनि इटरीमा चाहिँ गाडी रोक्यो। गाडी रोकेपछि म चाहिँ त्यहाँनिर टोइलेटमा गएँ। अनि आउँदा गाडी त हिँडिसकेको रहेछ, चल्दै रहेछ। अनि म कुद्दै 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 गएँ। अनि मैले त्यो जुन ह्यान्डल हुन्छ बसको ढोकाको छेउमा, मैले दुईटा पक्रिएँ। दुईटा हुन्छ होइन, तपाईँ याद छ, दुईतिर यसरी हुन्छ। कुद्दै कुद्दै फुत्त पक्रिने बित्तिकै एउटा हात त छोडिगयो। अनि अर्को दाहिने हातले चाहिँ मैले दरो गरेर पक्रेर रहेछु क्या ह्यान्डल। त्यो त गाडी त स्पिड पिकअप लिगयो, स्पिड गइगयो। अनि हात छोडेपछि त जिउै यसरी पल्ट्यो। तर दाहिने हातले मैले ह्यान्डल पक्रेको हुनाले म एक्सिडेन्ट हुनबाट बाँचेँ। त्यो दिन सायद म लडेको भएदेखि त्यो पछाडिको चक्काले मलाई पालक पिलिक पार्थ्यो। अनि म दरो गरेर पक्रेपछि म हुत्तिएपछि त्यहाँ गाडीको बडीमा ठोकेर फेरि पनि रिटर्न आएर मैले अर्को हातले पनि पक्रिएँ। अनि पक्रिसकेपछि अनि त्यहाँनिर हेल्पर खलासीले हेरिरहेको थियो। अनि आमा दाइ झन्डै तपाईँ त पोखिनु भयो भनेर उनले भन्यो। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने, यदि मैले त्यो दरो गरेर पक्रेको थिइनँ, मैले हल्का मात्रै पक्रेको थिएँ भनेदेखि त्यो दिन म झर्थेँ गाडीबाट अनि मेरो एक्सिडेन्ट हुन्थ्यो। आज धेरै व्यक्तिहरूको आत्मिक स्पिरिचुअल रूपमा एक्सिडेन्ट, दुर्घटना हुनुको कारण के हो भन्दा परमेश्वरको वचनलाई दरो गरेर पक्रिरहेको हुँदैन। अनि सानोतिनो कुरामा पनि दुर्घटनामा पर्छ। रुपैयाँ पैसाको कुरामा पनि इमान्दार हुँदैन। रुपैयाँ पैसा देख्ने बित्तिकै ऊ परमेश्वरको वचन होइन, उसलाई लोभ आउन थाल्छ।
अनि सानोतिनो कुराहरूमा पनि हैन, तपाईहरु जवान जतिजना जवान भाइ बहिनीहरू हुनुहुन्छ, परमेश्वरको वचन दह्रो गरेर पक्रिराख्नु भएको छैन भने, परमेश्वरमा विश्वास नगरेकाहरूसँग तपाईको अफेयर हुन थाल्छ। त्यो दुर्घटना स्पिरिचुअल दुर्घटना हो त्यो। कतिजना चाहिँ त्यसरी चाहिँ भागेर पनि गएको छ। त्यसका तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ, जब हामी दह्रो गरेर वचनलाई पक्र दछौं भनेदेखि, याद गर्नुहुन्छ जीवनमा कहिलेकाहीँ हामी थाक्छौं पनि नि है। यो बेला हामी कति समस्याहरू आयो, एक पछि अर्को, अर्को पछि अर्को। अहिले पनि स्टिल, अहिले पनि हामी फिजिकल रूपमा मण्डली भवनमा गइरहन पाएको छैनौं है। कतिजना प्रियजनहरूसँग हामी भेटघाट गर्न पाएको छैनौं, फोनमा मात्रै, जुमको माध्यममा। कति त बिचारा वाइफाई पनि छैन हैन। अनि यो बेला तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू हैन। यो संकटको बेलामा हामी कहिलेकाहीँ थाक्छौं पनि, तर तपाईँ र मैले वचनलाई दरिलो गरेर पक्रिराखेको हुन्छौं। तपाईँ र म जब पक्रिँदा पक्रिँदा पनि जब हामी थाक्नपट्टि गइरहेको हुन्छौं, याद गर्नुहुन्छ त्यतिखेर तपाईँ र मेरो हृदय प्रभु जान्नुहुन्छ। अनि त्यतिखेर वचनले, प्रभुले तपाईँ र मलाई पक्रिनुहुन्छ, गिर्नबाट बचाउनुहुन्छ, लड्न लोट्नबाट बचाउनुहुन्छ, हरेस खानबाट बचाउनुहुन्छ। तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू, जब हामी दरिलो गरेर पक्रिराख्छौं अनि जीवनमा कतिचोटि त्यस्ता थकावटहरू आउँदाखेरि पनि प्रभु भनेर हामी जब पुकार्दछौं, प्रभुले तपाईँ र मेरो हात दह्रोसँगले पक्रिनुहुन्छ। अनि उहाँले तपाईँ र मलाई लड्न लोट्न गिर्नबाट बचाउनुहुन्छ, दुर्घटना हुनबाट बचाउनुहुन्छ। तपाईँ र मलाई उहाँको वचनले नै हामीलाई सिकाउँदछ। कतिचोटि हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ व्यर्थमा दगुरिरहेको हुन्छ हैन। तपाईहरुलाई थुप्रै कुरा होला, कतिवटा रुपैयाँ पैसा कुरा होला, कति तपाईलाई घरको कुराहरू होला, नोकरीको कुराहरू होला, व्यवसाय कुराहरू होला। अनि याद गर्नुहोस्, परमेश्वरको प्रतिज्ञालाई जहिले पनि याद गर्नुहोस्। पहिला धार्मिकताको खोजी गर, पहिला परमेश्वरको वचनलाई पक्रिराख, अनि सबै कुरा चाहिँ तिमीहरूको जीवनमा थपिनेछ। आज व्यर्थमा मानिस कति दगुरिरहेको छ हैन। कति विश्वासीहरू चाहिँ आफू अघि बढ्नको निम्ति अरूलाई पक्रेर चाहिँ नि पहाडी पारेर दगुरिरहेको हुन्छ। त्यस्तोहरूले मेडल पाउँदैन, त्यसको दगुराई व्यर्थ मात्रै हुन्छ। तपाईले याद गर्नुहोस् हैन, मैले अघि बिहान हेर्दै थिएँ, तपाईँ र मैले याद गर्नुपर्ने कुरा, जब हामी परमेश्वरको वचनमा रहेर एकले अर्कोलाई परमेश्वरको वचनबाट उत्साहित दिँदछौं, परमेश्वरको वचनले हामीलाई आशिष दिनुहुन्छ। त्यसकारण तपाईँ र मैले याद गर्नु पर्दछ हैन। 2019 मा कतार एथलेटिक प्रतियोगितामा साउथ अमेरिका अरुबा भन्ने ठाउँको एकजना एथलेट थियो। 5000 मिटरको दौडमा चाहिँ ऊ प्रतियोगी थियो। उसको नाम चाहिँ जोनाथन बस्बी। ऊ चाहिँ साउथ अमेरिकाको अरुबा भन्ने ठाउँ सानो रहेछ मैले गुगलमा हेर्दाखेरि। र अर्को उसको चाहिँ प्रतियोगी चाहिँ ब्राइनर शंकर डाबो रहेछ। ऊ चाहिँ गुइनिया बिसाउ अफ्रिका देशको। अनि दुईजना दौडिँदै थियो। अनि दौडिँदै चाहिँ जोनाथन बस्तीको चाहिँ खुट्टा, ऊ दौडि नै सकेन, खुट्टा लक लाग्यो। दुईटै प्रतियोगी हो, तर उसले चाहिँ त्यो प्रतियोगिताको मेडलको वास्ता गरेन। त्यो साथीले चाहिँ उसलाई पनि पक्रेर लिएर गयो।
सँगसँगै लिएर गयो। अनि पछिबाट सारा दुनियाँले हेरिरहेछ। अनि पछिबाट चाहिँ यो व्यक्ति जो ब्राइनर शंकर डाबो भन्ने जो गुइनिया बिसाउको व्यक्ति, अनि उसलाई चाहिँ नि सोद्धाखेरि उसले के भन्यो भनेदेखि मेडल चाहिँ ठुलो कुरा होइन तर मानवता चाहिँ ठुलो कुरा हो। उसले साथीलाई पक्रियो। आज कतिजनाले साथीहरूलाई धकेल्दै अगाडि बढ्न खोज्छ, तान्दै अगाडि बढ्न खोज्छ। आफन्तले आफन्तकै खुट्टाहरू तान्दै अघि बढ्न खोज्छ। त्यस्तो दगुराई व्यर्थको दगुराई हुन्छ। त्यस्तो परिश्रम व्यर्थको हुन्छ। याद गर्नुहुन्छ त्यो व्यक्ति ब्राइनर शंकर डाबो भन्ने व्यक्तिले 2019 कतारमा चाहिँ विश्व फेयर प्ले अवार्ड पायो। अनि आज तपाईले गुगलमा उसको सर्च गर्नुभयो भने उसको नाम सुन्दर ढंगले लेखिएको छ। किनभने उनले साथीलाई पक्रेर लिएर गयो। हामी कतिचोटि एकले अर्कोलाई हामीले अर्कोको हात खुस्किनु आट्यो भने पनि उसलाई पक्रिन लगाउन पर्दछ। परमेश्वरको वचनबाट उत्साह दिन पर्दछ। अनि हामी जतिजना छौं हामीले परमेश्वरको वचनलाई चाहिँ दह्रो गरेर पक्रिन पर्दछ। अनि जब हामी दह्रो गरेर पक्रिन्छौं, परमेश्वरको वचन अनुसार हिँड्दछन्। परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ। जहाँ हामी सुरक्षा पाउँदछौं, जहाँ हामी शान्ति आनन्द पाउँदछौं। परमेश्वरको वचन नै आत्मिक जीवनको भोजन हो, जहाँ हामी तृप्त हुँदछौं। परमेश्वरको वचन महभन्दा मिठो छ, जो हामी स्वादिष्टताको स्वाद हामी लिन सक्छौं। परमेश्वरको वचन नै हाम्रो खुट्टाको निम्ति ज्योति हो, जो हामी उज्यालोमा हिँड्न सक्दछौं। अन्धकारले हामीलाई राज्य गर्न सक्दैन। परमेश्वरको वचन नै पापबाट जोगाउने औषधि हो, जसले तपाईं र मेरो जीवनमा पाप गर्नबाट उहाँले जोगाउनु, परमेश्वरको वचनले जोगाउनुहुन्छ। अनि परमेश्वरको वचनले नै हामीलाई चोख्याउनुहुन्छ। भजन सङ्ग्रह 119 को 9 मा हामीले हेर्यौं भने पाउँदछौं। यहाँनिर परमेश्वरको वचनले हामीले हेर्यौं भने पाउँदछौं 119 मा यहाँनिर हामीले हेर्यौं भने परमेश्वरको वचनले नै जवान मानिसहरू चाहिँ कसरी आफ्नो चालचलनलाई चोखो राख्न सक्दछ? परमेश्वरको वचनमा नै निर्भर रहेर, परमेश्वरको वचनमा नै निर्भर रहेर। हामीले एफिसी 5 को 26 मा हेर्यौं भने वचनद्वारा हामीलाई पवित्र तुल्याउनु हुँदछ। जीवनमा हुने विभिन्न प्रकारका आत्मिकी जीवनमा हिँड्दै जाँदाखेरि विभिन्न प्रकार हामी यतिखेर बर्खा छ हैन, अनि हामी बाटोमा हिँड्यौं भनेदेखि हाम्रो पेनहरू हैन, हाम्रो चप्पलले जुत्ताले चाहिँ त्यो फोहोर हैन, हिलोहरू चाहिँ हाम्रो पेनमा लागिरहेको हुन्छ, लुगामा लागिरहेको हुन्छ। तपाईं र मेरो जीवनमा त्यस्तै नै, आत्मिकी जीवनको यात्रामा त्यस्तै नै विभिन्न प्रकारको देख अदेख जान अजान रूपमा पापका छिटाहरू लागिरहेको हुन्छन्। अनि ती सबै कुरालाई परमेश्वरको वचनले नै हामीलाई धुँदछ, चोख्याउँदछ। जसरी हामी सर्फले हाम्रो लुगा धुन्छौं, लुगा धुने साबुनले जब हामी लगाएर मार्दछौं अनि हाम्रो लुगा फेरि पनि सफा हुन्छ। तपाईं र मेरो जीवन परमेश्वरको वचन जो हिसाबले मस्काए जस्तो उहाँले चोखो तुल्याउनु हुँदछ। अनि तपाईं र म ख्रीष्टको दिनमा हामी गर्व गर्न सक्दछौं। प्रभुको दिनमा उहाँको वचनलाई जीवनको वचनलाई जब हामी पक्रिदछौं अनि त्यो अनुसार हामी जिउँदछौं, परमेश्वरको दिनमा, ख्रीष्टको दिनमा हामी गर्व गर्न सक्दछौं। अनि व्यर्थमा दगुर्नबाट, व्यर्थमा परिश्रम गर्नबाट हामी बाध्दछौं। परमेश्वरले तपाईं र मेरो जीवनमा आशिष अनि आशिष अनि आशिष राखिदिनुहुन्छ। अनि तपाईं र मेरो जीवनमा आशिषको भागीदार बनाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौं। हामी आफैलाई हेरौं, परमेश्वरको वचनमा रहौं। परमेश्वरको वचन आज हाम्रो जीवनमा आएको छ। परमेश्वरको वचनलाई दरिलो गरेर पक्रिराख। अनि परमेश्वरको वचन जो जीवनको वचन हो, त्यसलाई हामीले हृदयको पाटीमा पवित्र आत्माद्वारा लेख्न पर्दछ।
आज तपाईँ कति परमेश्वरको वचनलाई दरिलो गरेर पक्रिराख्नु भएको छ, दरिलो गरेर पक्रिराख्नु भएको छ कि पक्रे जस्तो मात्रै गर्नुभएको छ। आफैले आफैलाई जाँच्नुहोस् पवित्र आत्मामा रहेर। यदि तपाईँले पक्रे जस्तो मात्रै गर्नुभएको छ भने भन्नुहोस्, प्रभु म तपाईँको वचनलाई दरिलो गरेर पक्रिन चाहन्छु। मेरा हातका नसाहरूलाई, मेरा हातका हड्डीहरूलाई, मेरा तागतलाई तपाईँले बलियो बनाउनुहोस्, ताकि तपाईँको वचनलाई म बलियो तरिकाले, दरिलो तरिकाले पक्रन सकौं, तपाईँको वचन अनुसार जिउन सकौं। तपाईले भन्नुहोस्, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। यहोवा, हामी तपाईँको शरणमा आइकन तपाईँको शक्तिशाली वचन जो हामीले पाठ गरेका छौं, तपाईँको जीवनको वचनलाई दरिलो गरेर पक्रि राख्ने हामीलाई तुल्याउनुहोस्, ताकि तपाईँको दिनमा हामी गर्व गर्न सकौं र त्यो इनामको भागीदार बन्न सकौं। प्रभु, लाज अनि श्रम हुनबाट हामीलाई बचाउनुहोस्। म यो बिन्ती गर्दछु, तपाईँ ख्रीष्टको दिनमा हामीलाई गर्व गर्न सक्ने, हामीलाई छोराछोरी हामीलाई बनाउनुहोस्, गर्व गर्न सक्ने हामीलाई तुल्याउनुहोस्। यो बिन्ती गर्दछु। यो समयमा, यो संकटको समयमा, यो महामारीको समयमा प्रभु, तपाईको वचनलाई दृष्टिगत गर्दै, तपाईको वचनलाई दरिलो गरेर पक्रेर, तपाईको वचन अनुसार आज्ञा पालन गरेर हिँड्नको निम्ति पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। तपाईको शक्ति र सामर्थ्यले भर्नुहोस्। प्रार्थना बिन्ती चाहन्छु तपाईँ जीवित येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद होस् र यहाँ सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र देश विदेशबाट, जुमको अनलाइनबाट र फेसबुकबाट हेरिरहनु हुने, सुनिरहनु हुने सबैजनालाई परमेश्वरको आशिषको घोषणा गर्दछु। यहाँ सबैजनालाई जय मसीह।